जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। दर्शकवृन्द, हिजो आज भारतीय मिडियाहरूमा निकै गजबको रमिता देख्न पाएको छ। त्यो हो नेपाली चेली एवं भारतीय अभिनेत्री मनिषा कोइरालाको सामाजिक सञ्जाल ट्विटरमाथि दिएको एक अभिव्यक्ति। हाल नेपालले जारी गरेको नेपालको राजनीतिक नक्साको सन्दर्भमा नेपालका रक्षा मन्त्री ईश्वर पोखरेलको ट्विटमाथि उनले आफ्नो प्रतिक्रियामा लेखेकी थिइन्, हाम्रो सानो राष्ट्रको गरिमा राख्नु भएकोमा धन्यवाद। हामी सबै अब तिनै महान राष्ट्रहरूबीच शान्तिमय र सम्मानजनक वार्तालापको प्रतीक्षा गर्दछौँ। अब नेपालमा जन्मेकी एक चेलीले आफ्नो जन्मभूमिप्रति यति लेख्दैमा केही भारतीय सञ्चार माध्यमहरूमा त मानौ खैला बैली नै मचेको छ। अब भन्नुहोस्, वास्तवमा डराएको चाहिँ को रहेछ, भारत या नेपाल? त्यसो त सानो कुरालाई पहाड बनाएर प्रस्तुत गर्ने केही भारतीय मिडियाहरूमा त खुसीको सीमा नै पार भएको होला। एक भारतीय मिडियाले भनेका छन् मनिषा खानपिन भारतमा गर्दछिन् र पक्ष नेपालको लिँदैछन्। तर उक्त भारतीय मिडियालाई स्मरण रहोस् कि फ्रीमा खाएकै छैनन्। उनले वर्षौं मेहनतका साथ भारतीय सिनेमा जगतको विकासमा ठूलो योगदान पुर्याएकी छिन्। मनिषाले ट्याक्स तिरेकी छिन् भारतमा। जब भारतमा जन्मेको व्यक्तिले विदेशमा महान काम गर्छ भने ओहो, तिनै मिडियामा बिहानबाट बेलुकासम्म एउटै कुरालाई 1000 पटक भन्नबाट पछि नहट्ने मिडिया आज एक चेलीको सानो ट्विटले तर्सिनै पर्छ त। फेरि यता एकजना भारतीय एङ्करले भारतसित यति छ, नेपालसँग यति छ भन्दै शक्ति प्रदर्शन गर्दैछन्। उहाँलाई स्मरण रहोस् कि संसार जगतको काम सही गलतको सूचना प्रभाव गर्ने र मानिसलाई सूचीकृत गर्ने हो, शक्ति प्रदर्शन गर्ने होइन। हामी ती भारतीय मिडियाहरूलाई आग्रह गर्छौँ कि देश परिवर्तन भए पनि जन्मभूमिको माया र राष्ट्रियताको सवालमा सबैले आफ्नो भावना प्रकट गर्न पाउनु उसको नैतिक तथा मानवीय अधिकारभित्र पर्दछ। जे होस्, आशा गरौँ नेपालको राजनीतिक नक्साले विवाद रहित पूर्णता पाओस् र दुई छिमेकी देश बीचको सम्बन्ध सधैँ सुमधुर रहोस्। सुरु गरौँ जी एक्सप्रेस। नेपालमा थप 20 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको संख्या नेपालमा 507 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार डडेलधुरा र बैतडीमा पनि संक्रमित देखिएका छन्। डडेलधुराको परशुराम 10 का 28 वर्षीय पुरुष र बैतडीको शिवनाथ 1 का 22 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। यस्तै कैलालीमा पनि 3 जनामा संक्रमण पुष्टि भएको छ। उता बाँकेमा 14 जना संक्रमित थपिएका छन्। उनीहरू 18 देखि 61 वर्ष उमेर समूहका पुरुषहरू रहेका छन्। उनीहरूमध्ये 18 वर्षीय पुरुष राप्ती सुनारीका हुन् भने बाँकी 13 जना नरेनापुरका रहेका छन्। मोरङको रतुवामाई 2 का 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। सरकारले भर्खरै जारी गरेको नेपालको नयाँ नक्सा उल्लेख गरेर संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले 13 गते बस्ने संसद बैठकमा पेश हुने गरी संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। सरकारले 3 दिन अघि पश्चिमको लिम्पियाधुरा कालापानी लिपुलेक क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेको थियो। उक्त नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि संविधान संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा उपचाररत रहेका 21 जना कोरोना संक्रमितहरू निको भई घर फर्किएका छन्। देशमै पहिलोपटक ठूलो संख्यामा कोरोना भाइरसमाथिको जित महत्त्वपूर्ण रहेको छ। नेपालगञ्ज उपमहानगरपालिका 8 स्थित जोलहन पूर्वबाट ल्याइएको संक्रमितहरूमध्ये 21 जनालाई डिस्चार्ज गर्न लागेको जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सन नरेश श्रेष्ठले बताएका छन्। संक्रमितहरूको पुनः परीक्षण गर्दा कोरोना नेगेटिभ आएपछि डिस्चार्ज गरेको श्रेष्ठको भनाइ छ। बाँकेमा पहिलोपटक एक स्वास्थ्यकर्मीमा कोरोना संक्रमण भेटिएको छ। खजुरा गाउँपालिका वार्ड नम्बर 3 निवासी 42 वर्षीय एक स्टाफ नर्समा कोरोना संक्रमण देखिएको गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कच्छपतिले जानकारी दिएका छन्। ती नर्सको 2 दिन अगाडि सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराबाट स्वाब सङ्कलन गरिएको थियो। संक्रमण पुष्टि भएपछि ती स्वास्थ्यकर्मीलाई खजुरा स्थित आइसोलेसन वार्डमा राखिएको अध्यक्ष कच्छपतिले बताएका छन्। जुम्लाको हिमा गाउँपालिका 3 मोफला स्थित राहदेव फर्निचर उद्योगमा आगलागी भएको छ। बिहान 3 बजे फर्निचर उद्योगमा जडान गरिएको विद्युत चुहेर आगलागी भएको सञ्चालक हुकुम सार्कीले जानकारी दिएका छन्। आगलागीबाट 16,11,300 रुपियाँ बराबरको क्षति भएको छ। राति आगलागी भएकाले भौतिक क्षति भए पनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। वीरगञ्ज स्थित रक्सोलमा अल्पत्र 222 नेपालीको उद्धार भारतीय सुरक्षाकर्मीको अवरोधका कारण प्रभावित भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले त्यहाँ अल्पत्र नेपालीको उद्धार गर्ने तयारी गरेको थियो।
तर माथिबाट आदेश नआएको भन्दै भारतीय सुरक्षाकर्मीले नेपाल प्रवेशमा रोक लगाएपछि रक्सोल स्थित हजारीमल क्वारेन्टिनमा बस्न उनीहरू बाध्य भएका छन्। वीरगञ्जमा रहेका भारतीय नागरिकलाई पठाएर आफ्नो देशका नागरिक ल्याउने विषयमा भारतीय सुरक्षा सीमा बल र त्यस क्षेत्रका डीएमसँग सहमति भएको र सहमति अनुसार भारतीय नागरिकलाई फिर्ता पठाइसकेपछि माथिबाट आदेश नआएको भन्दै त्यहाँका सुरक्षाकर्मीले नेपाली नागरिकलाई भने नेपाल प्रवेशमा रोक लगाएछन्। कतारमा नेपाली कामदार कोभिड-19 संक्रमणको उच्च जोखिममा रहेका छन्। झण्डै 28,81,000 जनसङ्ख्याको रहेको कतारमा 37,000 जना संक्रमित भइसकेका छन्। त्यहाँ संक्रमण तीव्र गतिले बढिरहेको छ। कतारमा पछिल्लो 24 घण्टामा 1,491 जना संक्रमित भएका छन्। कतारको कुल जनसङ्ख्याको झण्डै 12.5% नेपाली कामदार रहेका छन्। संक्रमित भएका मध्ये कम्तीमा 10% नेपाली रहेका छन्। दार्चुलाको छाङ्ग्रुमा बोर्डर आउटपोस्ट बीओपी निर्माणका लागि सशस्त्र प्रहरी बलले प्रक्रिया अघि थालेको छ। सरकारले भवन निर्माणका लागि 11 करोड रुपियाँ बजेट विनियोजन गरिदिएपछि निर्माण प्रक्रिया अघि बढाउन थालिएको हो। अहिले प्रहरी निरीक्षकको नेतृत्वमा 25 जनाको टोली रहेको छाङ्ग्रुमा भवन निर्माण पछि 160 जनाको फौज रहने गरी गुल्म स्थापना गर्ने तयारी रहेको सशस्त्र प्रहरीको भनाइ छ। भवन निर्माणका लागि सशस्त्रले सरकारी जग्गा प्राप्त गरिसकेको र उक्त क्षेत्रसम्म पुग्नका लागि सडक सञ्जालको समेत समस्या रहेकाले नेपाली सेनाको फौज सडकको ट्र्याक खोल्नका लागि घाटी बगर क्षेत्रमा पुगिसकेको छ। विदेशबाट फर्किएका नागरिकलाई राख्न आवश्यक क्वारेन्टिन व्यवस्थापनका लागि होटल तथा रिसोर्टलाई प्रयोगमा ल्याउने भएको छ। शहरी विकास मन्त्रालयमा बिहिबार बसेको छलफलमा राज्य मन्त्री रामवीर मानन्दरले देशभरका व्यवस्थित रूपमा चलेका होटल तथा रिसोर्टलाई क्वारेन्टिन बनाउने बारे आवश्यक परामर्श थालिएको बताएका छन्। खाडी मुलुकमा अल्पत्र परेका नेपालीहरू सरकारको प्राथमिकतामा रहेको जनाएका छन्। क्वारेन्टिन व्यवस्थापनको खर्च सङ्घीय सरकारले बेहोर्ने बताउँदै राज्यमन्त्री मानन्दले निर्धक्क भएर व्यवस्थापनमा लाग्न देशभरिका स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। चीन सरकारले कोभिड-19लाई ध्यानमा राख्दै रसुवागढी नाकामा काम गर्ने सुरक्षाकर्मीलाई जाँच परीक्षणमा सहज बनाउन आवश्यक सहयोग सामग्री हस्तान्तरण गरेको छ। हस्तान्तरण गरेको सामग्रीमा ब्याकेज स्क्यानर, वाक थ्रु गेट 1 थान एवं मेटल डिटेक्टर 5 थान रहेको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले जानकारी दिएका छन्। भन्सार लगायत सुरक्षा अङ्गलाई चाहिने व्यवस्थित जाँच परीक्षण भवनको निर्माण अगाडि बढिरहेको छ। यस्तो अवस्थामा सुरक्षा अङ्गबाट आफ्नो जिम्मेवारी पूरा गरिएको र प्राप्त सहयोग सामग्रीले जाँच परीक्षणमा थप मद्दत पुगेको सशस्त्र प्रहरी 21 नम्बर गुल्म टिमुरेका प्रहरी नायब उपरीक्षक लक्ष्मण थापाले जनाएका छन्। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई लिएर नेपालमा भइरहेको बहसलाई आन्तरिक राजनीतिको संज्ञा दिएको छ। दक्षिण र मध्य एसियाली मामिला विभागकी कार्यवाहक सहायक विदेश मन्त्री एलिस जी वेल्सले अमेरिकाको राजधानी वासिङटन डीसीबाट मिडियालाई गरेको ब्रिफिङमा एमसिसीका विषयमा नेपालमा गलत सूचना प्रसार भइरहेको दावी गरेकी छिन्। बङ्गालको खाडीबाट विकसित शक्तिशाली समुद्री आँधी अम्फानका कारण भारत र बङ्गलादेशमा कम्तीमा 84 जनाको ज्यान गएको छ। दुवै देशमा ठूलो धनमालको क्षति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आँधीका कारण भारतको पश्चिम बङ्गाल र ओडिसा राज्य नजिकै प्रभावित भएका छन्। अम्फान ओडिसा र पश्चिम बङ्गालको तटीय क्षेत्रमा बुधबार अपराह्न प्रवेश गरेको थियो। त्यसको असर स्वरूप प्रति घण्टा 185 किलोमिटर भन्दा बढीको गतिले आएको डरलाग्दो आँधीले उक्त क्षेत्रमा ठूलो परिणाममा जीवधनको क्षति पुर्याएको हो। अम्फानका कारण पश्चिम बङ्गालमा मात्र 70 जना भन्दा बढीको मृत्यु भएको बताइएको छ भने छिमेकी ओडिसामा 2 जनाको मृत्यु भएको छ। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै